नमस्ते। कार्यक्रम चिल्ड्रन्स क्लब यो बालबालिकाको आवाज हो। यो कार्यक्रम हरेक शनिबार दिउँसो 4:25मा नेपाल टेलिभिजनमा आउने गर्दछ र कार्यक्रममा म तपाईहरुसँगै थुप्रै साथीहरू लिएर आउने गर्दछु। म हुँ सुनिता डङ्गो र अहिले कोभिड-19 को कारणले गर्दा हामीले स्टुडियोबाट कार्यक्रम प्रसारण गरिरहेका छैनौं। हामी घर-घरमै सुरक्षित रूपमा बसिरहेका छौं र घरैबाट हामीले भर्चुअली थुप्रै साथीहरूसँग कनेक्टेड भइरहेका छौं र त्यही क्रममा आज पनि थुप्रै साथीहरू हाम्रो कार्यक्रममा जोडिनु भएको छ। दुईजना स्पिकर हुनुहुन्छ, साथसाथै अरु थुप्रै साथीहरू सहभागीको रूपमा कार्यक्रममा जोडिनु भएको छ र उहाँहरूले पनि आज प्रश्न गर्नुहुनेछ। सबैलाई स्वागत छ र तपाईहरुलाई पनि कार्यक्रम चिल्ड्रन्स क्लब यो बालबालिकाको आवाज होमा स्वागत गर्दछु। म हुँ सुनिता डङ्गोल र त्यसैगरी कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीहरूलाई पनि वेलकम टु द प्रोग्राम। Welcome everyone. Thank you. ओके, कार्यक्रममा हामी साथीहरूको परिचयबाट सुरु गर्दैछौँ। सो अविरल आफ्नो परिचय दिनुस्। नमस्ते, मेरो नाम अविरल पोखरेल हो। म एलआरआई स्कुलमा कक्षा 8 मा अध्ययन गर्छु। मेरो हबी भने मलाई कविता वाचन गर्न, गीत गाउन, नयाँ कुराको खोज गर्न, साइन्स सम्बन्धी नलेज पाउन मन पर्छ र मेरो फ्युचर एम भनेको चाहिँ साइन्टिस्ट बन्नु हो। ओके, त्यसैगरी आशा। मेरो नाम आशा तामाङ हो र म ज्ञानोदय स्कुलमा कक्षा 4 मा पढ्छु र मेरो इच्छा चाहिँ डाक्टर बन्नु हो र मलाई डान्स पनि धेरै मन पर्छ। ओके, डान्स गर्न पनि एकदम मन पर्छ है। त्यसैगरी अविरललाई चाहिँ भोलि पर्सि साइन्टिस्ट बन्नु मन छ। साइन्टिस्ट चाहिँ किन बन्नु मन लाग्यो अविरल? साइन्टिस्ट किनभने मलाई विभिन्न कुराको खोज गर्न मन पर्छ। त्यसको पनि त्यसको रिजन किन हो, कसरी भयो, त्यस्तो कुरा थाहा पाउन बढी इन्ट्रेस्ट लाग्छ। भनेपछि यो पछाडिको विज्ञान के छ त, के हो कारण भनेर पत्ता लगाउन साह्रै मन पर्छ अविरललाई है अविरल? अनि कविता वाचन पनि गर्नु मन लाग्छ भन्नुभयो है। कार्यक्रमको सुरुमा एउटा कविता सुनौँ न त। कविताको शीर्षक रहेको छ वीरहरूलाई आह्वान। आओ हे बलभद्र भक्ति हरि है, बैरी हराऊ सब, टुकरा देश बचाऊ वीरहरू हे, बैरी डराऊ सब, फर्काऊ दल त्यौतैतिर तिमी, उर्लेर प्रत्युत्तर, मारी दुर्जन युद्धमा त सजिलै, संग्राम जित्ने गर, बैरी दूर भगाउने समरमा, हे वीर हे नायक, तिम्रा तोप तथा गधा र खुकुरी, तीखा बनुन् लायक, टाढा पारिपुमा प्रहार गरिदेऊ, प्राणै उडाऊ तब, पड्काऊ बमरे धुवाँ तिरिमिरी, साथी नदेखुन् तर, तिम्रै मित्र हुनन् प्रयत्न रणमा, संसार फर्काउने, पस्की युद्ध कला विचित्र चपला, संग्राम फर्काउने, यी अस्तित्व मिटेर गाछ अब त, आफै भए दुर्जन, भन्छ देश बचाउनै भव तिमी, रक्षक स्वयं नै बन, तिम्रै राष्ट्र बिरामी भाछ हिले, जल्दैछ यो दिन दिन, रोगै मुक्त बनाउनै अब अमर, जन्मै चलिन्न किन, एक कर्तव्य बुझेर आऊ साहसी, गर्नु सम्वर्धन, आऊ देश बचाऊ वीरहरू हे, गर्दैछ आह्वान, आऊ देश बचाऊ वीरहरू हे,
गर्दैछु आह्वान। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ अविरल, कति मिठो कविता वाचन गर्नुभयो, थ्याङ्क यू। आशालाई चाहिँ साह्रै नाच्नु मन लाग्छ भन्नुभयो, आफूलाई चाहिँ कहिलेबाट नाच्न थाल्नु भएको हो अनि कस्तो खालको डान्स गर्न चाहिँ एकदमै मनपर्छ आशा? मलाई चाहिँ डान्स गर्न मैले युकेजीबाट सिकेको हो। मलाई चाहिँ मन्नु म्यामले सिकाउनुहुन्छ डान्स। मलाई डान्स गर्न चाहिँ धेरै रमाइलो लाग्छ र आफ्नो साथीसित डान्स गर्न झनै रमाइलो लाग्छ। अनि कस्तो खालको गीतहरूमा चाहिँ डान्स गर्न मनपर्छ आशालाई? म सिम्पल गीतमा डान्स गर्छु। ओके, सो अब हामी अविरलसँग कुरा गर्दैछौँ। अविरललाई चाहिँ पोएम एकदमै राम्रो गाउन आउँदो रहेछ, एकदम वाचन एकदम राम्ररी कविता वाचन गर्नु हुँदो रहेछ। यो चाहिँ कहाँबाट प्रेरणा मिल्यो होला अविरल? यो चाहिँ मेरो एउटा सरले अनि मेरो दाइले कविता निकै राम्रो लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ, अनि उहाँबाटै मैले प्रेरणा पाएको। ओके, त्यसै गरी अविरललाई चाहिँ हामीले अविरलको भिडियोज पनि मैले युट्युबहरूमा हेरेकी थिएँ। अविरलले चाहिँ कुनै पनि कुरालाई चाहिँ आँखामा पट्टी बाँधेर केही पनि नदेख्ने गरी पट्टी बाँधेपछि अनि त्यो पोस्टर फोटोजहरूलाई चाहिँ छामेर, त्यो अब्जेक्टलाई छामेर त्यो कुन रङको हो अनि त्यसमा चाहिँ के छ, के वस्तु छ भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ है। त्यो चाहिँ कसरी हो, त्यसको पनि एउटा टेक्निक हुन्छ कि कस्तो हो अविरल? त्यो चाहिँ मलाई सेन्स आउँछ, मैले मेडिटेसन गर्छु अनि त्यसरी छामेर सुनेर पत्ता लगाउँछु। कस्तो खालको मेडिटेसन हुन्छ त्यो? मेडिटेसन गर्दा चाहिँ हामी निकै कन्सन्ट्रेट हुनुपर्छ, अरू बाहिरी कुरामा ध्यान दिनु हुँदैन, निकै फोकस भएर छाम्नुपर्छ अनि सेन्स आउँछ अनि त्यसरी गर्न सक्छु। अनि आफूमा चाहिँ यो खुबी छ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउनु भयो? यो चाहिँ मेरो बाबाले त्यो एउटा ठाउँमा एउटा ठाउँ थाहा पाउनु भएको थियो, त्यहाँ धेरैजना अरू साथीहरू पनि जानुहुन्थ्यो, तर कोहीले सक्नुहुन्थेन, कोहीले मात्र सक्नुहुन्थ्यो अनि मैले पनि सकेँ। ओके, भनेपछि कसैले सक्ने कसैले नसक्ने अनि सक्नेमा चाहिँ तपाईँ पनि पढ्नुभयो है? हजुर। अनि यस्तो खालको आफूमा भएको यो क्षमताको कारणले गर्दाखेरि चाहिँ स्कुलमा साथीहरूले के भन्नुहुन्छ अविरल? यो क्षमताको कारणले मैले सिधा कुरा जनतासँगमा इन्टरभ्यू पनि दिएको थिएँ र थुप्रै अरू युट्युब च्यानलहरूमा पनि दिएको थिएँ, स्कुलमा पनि देखाएको थिएँ सर म्याडमहरूलाई। भनेपछि धेरैजनामा तपाईँ पुगिसक्नु भएको छ, यही क्षमताको कारणले गर्दा खुसी पनि पक्कै पनि लाग्छ होला है। अब हामी आशासँग कुरा गरौँ। आशालाई नाच्न एकदमै मनपर्छ अनि पढ्नु पनि एकदमै मनपर्छ। अहिले यो कोभिडको कारणले गर्दा घरैमा बसेर पढिरहनु भएको छ अनि घरैमा नै घर चाहिँ स्कुल अनि आफ्नो घर सबै थोक चाहिँ आफ्नै घर नै भएको छ होइन। सो यस्तो समयमा चाहिँ कसरी समय बिताउनुहुन्छ आशा? म अहिले चाहिँ स्कुलमा आएर पढेको छु अनि यहाँ साथीहरूलाई पनि भेटिन्छ अनि यहाँ रमाइलो पनि हुन्छ। अलिक थोरै भए पनि रमाइलो हुन्छ यहाँ त्यसरी साथीहरूलाई भेट्न पाएर, अनि यहाँ सरहरूलाई पनि भेटिन्छ अनि रमाइलो नै हुन्छ यहाँ स्कुलमा पनि। ओके आशा, अनि अहिले स्कुल पुरै लागिरहेको छ कि कसरी पढिरहनु भएको छ? स्कुलमै गएर पढ्छु भन्नुभयो है, कसरी पढ्नुहुन्छ? हामीले अनलाइन क्लास गरिरहेको छौँ स्कुलमा। अब कसैको घरमा नेट हुँदैन, त्यही भएर स्कुलमै आएर पढ भन्नुहुन्छ अनि। भनेपछि घरमा इन्टरनेटको समस्या हुने साथीहरू चाहिँ स्कुलमै आएर पढ्नुहुन्छ है? हजुर। अनि कतिजना साथीहरू हुन्छ अनि स्कुलमा कस्तो त्यो प्रिकसन हुन्छ नि, अब अहिले त हामी एकदमै सावधान हुनुपर्छ अनि सावधानी चाहिँ अपनाउनुहुन्छ स्कुलमा, कस्तो हुन्छ एक्चुअली भनिदिनुहोस् न। अब यहाँ सबैजना छुट्टै बस्छन् अनि हामी सेनिटाइजर लगाएर मात्र भित्र आउँछौँ अनि जाँदा पनि हात धोएर सेनिटाइजरहरू लगाएर मात्र जान्छौँ।
भनेपछि आफूले अपनाउनु पर्ने सावधानी चाहिँ अपनाउनुहुन्छ है। मास्क लगाएरै बस्नुहुन्छ अनि क्लासमा? मास्क लगाएरै बस्ने हो क्लासमा हामी। अनि साथीहरूसँगै बस्ने अनि एकअर्कालाई छुने त्यो त गर्नुहुन्न नि है? हामी त्यस्तो चाहिँ गर्दैनौँ। अब हाम्रो लाइफको त्यो हो नि त, त्यही भएर अब हामीले अरूलाई पनि त्यो गर्नु पर्यो नि त। आफू पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षित राख्ने होइन त? भेरी गुड। भनेपछि आशा त एकदमै राम्रो हुनुहुँदो रहेछ अनि आफूले गर्दा अरूलाई पनि समस्या हुन्छ भन्ने कुरा बुझ्नु भएको रहेछ है। आशाले एकदम खुसी लाग्यो। त्यसै गरी अविरलले चाहिँ अहिलेको समय कसरी बिताइरहनु भएको छ? कक्षाहरू कसरी भइरहेको छ अविरल? मैले चाहिँ अहिलेको समय चाहिँ विभिन्न कविताहरू पढेर सिकेर विभिन्न अनलाइन क्लास पढेर बाबासँग चेस खेलेर राम्रो कुरा गरेर बिताइरहेको छु। भनेपछि घर परिवारमै समय बिताइरहनु भएको छ। अनि त्यसै गरी आशाले पनि अब आफ्नो घर परिवारमा स्कुल आउनु बाहेक त घरमा बस्दाखेरि चाहिँ कसरी समय बिताउनुहुन्छ आशा? म घरमा बस्दाखेरि आफ्नो भाइसित खेलेर, बहिनीसित खेलेर समय बिताउँछु। अनि मेरो प्यारेन्ट्ससित पनि म बसेर अब कुरा गरेर समयहरू बिताउँछु। भनेपछि रमाइलो भइरहेको छ है। त्यति धेरै गाह्रो त भएको छैन नि घर बस्नु परेर? घरमा बस्दाखेरि त्यति धेरै गाह्रो चाहिँ छैन। छैन। ओके। अनि घुम्न जान कस्तो पहिला पहिला भयो जुन बेला जता जाँदा नि हुन्थ्यो त्यो चाहिँ मिस भएको छ कि छैन? मलाई धेरै मिस भइरहेछ। पहिला आफ्नो फ्यामिलीसित घुम्न जान पाइन्थ्यो, तर अहिले लकडाउनले गर्दाखेरि हामी कहीँ पनि जान पाइरहेको छैन। जानु पाए हुन्थ्यो जस्तो चाहिँ लाग्दो रहेछ है। अनि अविरललाई पनि जुन हामीले नर्मल डेजमा जता गए नि हुने, घुम्न जान पाउने त्यस्तो खालको कुराहरू चाहिँ मिस भइरहेछ कि छैन अविरल? बस्छ। पहिला पहिला हामी अरू ठाउँमा भ्रमण गर्न जान पाइन्थ्यो, तर अहिले यो कोभिड-19ले गर्दा निकै सचेत भएर आफ्नै घरमा बस्नुपर्छ। त्यही भएर घुम्ने मिस भइरहेछ। दिक्क त लाग्दैन नि घर बस्दा बस्दा? धेरै बस्दाखेरि त लाग्छ। त्यही पनि कहिलेकाहीँ हामी घरभित्रै लुडो खेलेर इन्टरटेन गर्छौँ। ओके। भनेपछि घरभित्रै लुडो खेलेर एन्टरटेन गर्नुहुन्छ है। अब अर्को एउटा कविता पनि सुनौँ है। अब अविरलले अर्को पनि कविता सुनाउँछु भन्नुभएको छ है। कविता सुनाउनुहुन्छ? हस्। कविताको शीर्षक रहेको छ स्वर्ण यात्राको शुभकामना तिमीलाई। तमिश्राको बादल कालो चिर्दै शुष्क मरुमा शीत रश्मि छर्दै संस्कार सारा सदाचार दिलाऊ सन्मार्गमा शुभ्र ज्योति जलाऊ विकृति विष्टा सब दूर गर्न सुकृति सद्बीज सबतर्फ छर्न कञ्चन पवित्र सुधाहा पिलाऊ कावेरी धारा सरी ज्ञान बहाऊ छरेर जाऊ फुल हे सुबास बहार देऊ सदा मधुमास इन्द्रेणी रङ्गती छर्केर जाऊ नक्षत्र तारा बनि चम्चमाऊ परचक्र शत्रु अनि कष्ट गारा तर्केर विघ्न एकतर्फ सारा अवरोध बाधा पन्छेर जाउन् साराले तिम्रै सदा कृति गाउन् झुकेर गला हिमशैल सारा बनेर तिम्रा पदका सहारा पाइला अविश्रान्त बढेर जाउन् सत्कृति सौदा मिली मुस्कुराउन् गरेर यात्रा पथमा सुनौलो खोजेर जगमा दिशा नौलो नौलो सदा सतपथमै चलेर जाऊ सञ्चेतको ज्योति बालेर जाऊ यो स्वर्ण पथ धवल उज्यालो
चुनौती त्यस्तै बिकराल कालो थामेर यात्रा नहेर्नु पछाडि बढ्नु जीवनको रित हो अगाडि थामेर यात्रा नहेर्नु पछाडि बढ्नु जीवनको रित हो अगाडि। धन्यवाद। थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ। अविरलले चाहिँ एकदम मिठो कविता वाचन गर्नुहुन्छ, एकदम मिठो कविताहरू पनि सुनाउनु भयो। अब चाहिँ साथीहरूको प्रश्नतर्फ लाग्दैछौँ, हामी प्रश्नतर्फ लाग्दैछौँ है त। अब नमस्ते, म जेसिका सेचन, म कक्षा 7 मा पढ्दछु र मेरो क्वेसन हजुर दुवैजनालाई हो। यो कोरोनाले तपाईहरूको फ्यामिली वा सोसाइटीलाई इफेक्ट परेको छ कि छैन? ओके, अविरलबाटै सुनौँ न त उत्तर। यो कोभिड-19ले गर्दा चाहिँ हाम्रो समाजमा धेरै इफेक्ट परेको छ, किनभने पहिला पहिला हामी एकअर्कासँग भेट्थ्यौँ, तर अहिलेको यो कोभिड-19ले गर्दा हामी कहिल्यै भेट्न पाएका छैनौँ। सबैजना आफ्नो घरमा चुक्क लगाएर बस्नु परेको छ। निकै आफूले आफूलाई जेलभित्र राखेको जस्तो फिल आइरहेछ। अनि आशा? मलाई लाग्छ कि अब हामीले जुन यो अपनाइरहेको छ नि यो रुल्स, अनि अब यो रुल्स अपनाउनु पनि राम्रै कुरा हो। हामी आफ्नो घरभित्र बस्नु अब झनै राम्रो कुरा हो। यो कोभिड-19ले गर्दा हामीलाई धेरै अब सबै विश्वभरि फैलेको यो कोभिड-19 हो। अनि त्यही भएर अब हामी घरभित्र बसे पनि अब रमाइलो गरेर बसौँ न होइन। बाहिर गए पनि अब बाहिर गए त झनै नराम्रो हो हाम्रो लागि त। बाहिर जानु त हाम्रो लागि त राम्रो होइन नि त। म त्यही भन्न मात्र चाहन्छु। ओके, सेकेन्ड क्वेसन। नमस्ते, मेरो नाम रिदिमा जैन हो र मेरो प्रश्न आशासँग छ। हजुरलाई किन डाक्टर बन्न मन लाग्छ? मलाई आफ्नो देशको लागि केही गर्न मन लागेको छ, त्यही भएर मेरो उद्देश्य नै डाक्टर बन्नु हो र म आफ्नो देशको लागि डाक्टर बनेर देखाउन चाहन्छु, त्यही भएर। ओके, त्यसै गरी अब अर्को प्रश्न। नमस्ते, मेरो नाम निक कार्की हो, म कक्षा 7 मा पढ्छु। मेरो क्वेसन छ अविरललाई, तिमीलाई साइन्टिस्ट किन बन्नु मन छ? मलाई साइन्टिस्ट चाहिँ किन बन्नु मन छ भने म पहिला पहिला साइन्टिस्ट बन्नु हुँदैन भन्ने सोच्थेँ, तर अहिले ठुलो भएपछि चाहिँ मलाई नयाँ कुराको इन्भेन्सन गर्न, इन्भेस्टिगेट गर्न, अनि अल्बर्ट आइन्स्टाइन, विभिन्न प्रसिद्ध साइन्टिस्टहरू जस्तै आफ्नो नाम विश्वभरि चिनाउनु मन छ, त्यसैले। ओके, त्यसै गरी अब अर्को प्रश्न। नमस्ते, मेरो नाम अनुष्का शाह हो, म कक्षा 7 मा पढ्छु। मेरो प्रश्न आशाजीलाई, हजुरलाई डान्स गर्न कतिको मन पर्दछ र किन? मलाई चाहिँ डान्स गर्न धेरै मनपर्छ, किनकि अब हाम्रो स्कुलमा धेरै प्रोग्राम भइरहेको हुन्छ। अनि त्यस्तोमा डान्स गर्दाखेरि, मनोरञ्जन गर्दाखेरि, सबैलाई खुसी देख्दाखेरि मलाई पनि रमाइलो लाग्छ। त्यही भएर मेरो डान्स गर्न मलाई धेरै नै रमाइलो लाग्छ, डान्स गर्न। त्यसै गरी अब अर्को प्रश्न। नमस्ते, मेरो नाम प्रदीप गण्डेल हो, म कक्षा 7 मा पढ्छु। मेरो क्वेसन अविरललाई छ। तिमीले यस्तो ट्यालेन्ट कसरी गर्न सक्छौ? मतलब यो विश्वमा धेरैजना छैन नि त्यस्तो गर्ने, तिमीले कसरी गर्न सक्छौ? अविरलको रमाइलो अनि त्यसै गरी विशेष क्षमता रहेको छ। अविरलले भने कुनै पनि अब्जेक्ट, कुनै पनि सामग्री, कुनै पनि कुरालाई चाहिँ छोएर कलर के हो भनेर भन्न सक्नुहुन्छ। आँखामा पट्टी बाँधेर है, आँखाले के पनि नहेरिकन नै यसरी हाँचिम गरेर उहाँले कलर, अनि त्यसै गरी त्यो अब्जेक्ट के हो, फोटो हो भने पनि कसको हो फोटो भनेर भन्न सक्नुहुन्छ। सो यो क्षमताको बारेमा प्रश्न सोध्नु भएको छ। अविरल के भन्न चाहनुहुन्छ? म चाहिँ यो कसरी भन्दाखेरि यो सब मेडिटेसन गरेरै हो। मेडिटेसन बिना केही हुँदैन। हामीले दिनदिनै बिहान बेलुका 1 घन्टा मेडिटेसन गर्यो भने हामीले आफ्नो जीवनमा जे चिज पाउन चाहन्छौँ त्यो हामीले अवश्य पाउँछौँ।
र मैले चाहिँ यो मेडिटेसन गर्दाखेरि उहाँ चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो, फिल गराउनुहुन्थ्यो अनि मेडिटेसन पनि गराउनुहुन्थ्यो र त्यसरी मेडिटेसन गर्दा गर्दै सिकेको हो। ओके, त्यसै गरी अब अर्को प्रश्न। नमस्कार, म आर्यन गोपाली, म कक्षा 7 बाट छु। अविरल, हजुरलाई कविता वाचन गर्न भन्दा अरू केही इन्ट्रेस्ट छ? कविता वाचन गर्नुभन्दा अरू मलाई त्यो मोटरहरू जोडेर विभिन्न गाडी, रिमोट कन्ट्रोल गाडी बनाउनु मनपर्छ। मलाई किताबहरू पढ्न मनपर्छ, अनि आइक्यूहरू पढ्न अनि सामान्य ज्ञान पढ्न मनपर्छ। ओके, र यसै गरी यो प्रश्न चाहिँ आशाको लागि पनि है। डान्स गर्न बाहेक अरू केही मनपर्छ आशा? मलाई डान्स गर्न बाहेक अरू चाहिँ पढ्न र अब हुन्छ नि अब कविता गाउन चाहिँ त्यस्तो मन चाहिँ पर्दैन, जे हो सिक्न चाहिँ मनपर्छ। सिक्न चाहिँ मनपर्छ। भेरी क्लेभर है। सो अब चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अविरलले मेडिटेसनको कुरा पनि गर्नुभयो। कति साथीहरूलाई ध्यान गर्नु मन होला तर कसरी गर्ने थाहा नहुन सक्छ। आफ्नो अनुभव अनुसार चाहिँ भर्खरै ध्यान गर्न सुरु गर्दै हुनुहुन्छ कोही साथीले भने चाहिँ कसरी गर्नुपर्छ, कसरी सुरु गर्दा हुन्छ भनिदिनुहोस् न। हामीले मेडिटेसन गर्नको लागि चाहिँ एउटा कुनै मोमबत्ती बालेर त्यसमा निकै धेरै बेरसम्म त्यसैलाई हेरेर आफ्नो ध्यान केन्द्रित गर्न सक्न प्रयास गर्ने। सुरुमा हुँदैन तर जे चिज पनि ट्राई गरेर हुने हो। सुरुमै कोही पर्फेक्ट हुँदैन, त्यसैले सुरुमै ट्राई गर्दै गर्दै गएर पछि सकिन्छ अवश्य। ओके, थ्याङ्क यू फर द्याट टिप्स। ल अब जाने बेला हुन आँटिसकेको छ। आशा, जाँदा जाँदै साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँहरू आफ्नो घरमा बस्नुहोस् र सुरक्षित बस्नुहोस्, मेरो त्यही इच्छा छ। ओके, घरैमा बसौँ, सुरक्षित रहौँ है। त्यसै गरी अविरल के सन्देश दिन चाहनुहुन्छ? मेरो सन्देश चाहिँ सबैजना यो कोभिड महामारीको लकडाउनमा आफूले केही नयाँ राम्रो कुरा सिकौँ, यो समयलाई खेर नफालौँ अनि घरमा बसौँ, बाहिर नडुलौँ, नहिँडौँ भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच। घरैमा बसौँ, बाहिर नडुलौँ, नजाउँ भन्न चाहनुहुन्छ। अब चाहिँ जाने बेला हुन आँटिसकेको छ। कार्यक्रम हेर्नुभयो, धेरै धेरै धन्यवाद छ। आज हामीले अविरल अनि आशासँग कुराकानी गऱ्यौँ। कति धेरै कुराकानी गर्नु मन थियो तर समयले बाई बाई भन्ने बेला भयो भनिसकेको छ है। थ्याङ्क यू यहाँहरू सबैजनालाई कार्यक्रम हेर्नुभयो। कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब, यो बालबालिकाको आवाज हो। अब हामी जाँदैछौँ। थ्याङ्क यू यहाँहरू सबैजनालाई कार्यक्रम हेर्नुभएकोमा र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रममा आउनुभएकोमा। थ्याङ्क यू एन्ड बाई बाई, सी यू अल।